रसिया र युक्रेन बीच 2014 फेब्रुअरीमा सुरु भएको विवाद हालसम्म निरन्तर चलिरहेको छ। यो विवादको नयाँ स्वरूपको रूपमा अहिले दुई देशबीच युद्ध सुरु भएको छ। रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनले 24 फेब्रुअरीमा युक्रेनलाई आत्मसमर्पण गर्न भनेका थिए, तर युक्रेनले आफ्नो स्वतन्त्रताको विपरीतमा नजाने निर्णय गर्यो। सोही दिन रसियाका राष्ट्रपति पुटिनले युक्रेनमाथि हमला गर्न सुरु गरेका हुन्। हालसम्म युक्रेनमा रुसको आक्रमणबाट 150 भन्दा धेरै मानिस मारिएको बताइएको छ। रसियन राष्ट्रपतिले युक्रेनमाथि गरिरहेको हमलाको निर्णयले मस्काउ र पश्चिमसँगको सम्बन्धलाई एक किसिमको शीतयुद्धमा परिणत गरेको छ। कतिपय अन्तर्राष्ट्रिय सञ्चार माध्यमले यसलाई तेस्रो विश्वयुद्धतर्फको यात्रा भएको पनि भनिरहेका छन्। युक्रेन कुनै बेला रुसी साम्राज्यकै हिस्सा थियो। सन् 1991 सोभियत सङ्घ टुटेपछि युक्रेन स्वतन्त्र भएको हो। त्यति बेलादेखि नै युक्रेन रुसको अन्डरबाट निक्लिने कोसिस गरिरहेको थियो। यसबीच युक्रेनले पश्चिमा देशहरूसँगको सम्बन्धलाई बढाएको थियो। आफ्नो उत्तरी र पूर्वी क्षेत्रतर्फको लामो सिमाना रुससँग रहेको युक्रेनले चालेको यो कदमले रसियन प्रेसिडेन्टलाई भने सन्तोष दिएको थिएन। रुस र पश्चिमा मुलुकहरूले युक्रेनलाई एकअर्का विरुद्धको रणनीतिक मैदानका रूपमा लिन्छन्। रुस युक्रेनमाथि आफ्नो प्रभाव स्वाभाविक हक रहेको मान्छ। सन् 1991 स्वतन्त्रता प्राप्त गर्नुअघि युक्रेन सोभियत सङ्घकै हिस्सा थियो। सन् 2014 रुस निकट राष्ट्रपतिलाई युक्रेनी जनताले सत्ताच्युत गर्दै पश्चिमा शक्ति निकट राष्ट्रपतिको हातमा शासन दिएपछि रुस निराश मात्रै भएन, यो विषयलाई रसियाले सुरक्षा चुनौतीको रूपमा पनि लिन थाल्यो। युक्रेनले पश्चिमा देशहरूसँग बढाइरहेको सम्बन्धका कारण रिसाएका पुटिनले पटक पटक युक्रेनमाथि नजर लगाइरहेका थिए, जसको परिणामस्वरूप बिहिबार रसियाले युक्रेनमाथि हवाई र जलमार्गबाट हमला सुरु गरेको थियो। हालसम्म रुसले युक्रेनका थुप्रै भूभाग र राजधानी किएवमा पनि आफ्ना सैनिकहरूलाई राखिसकेको छ। रुसले युक्रेनमाथि गरेको यो अमानवीय हमलाप्रति अहिले विश्वभरबाट नजर गरेको छ। छिनछिनमा युक्रेनमा भइरहेका हमला र घटनाहरूले अहिले संसारका सबैको ध्यान तानेको छ। सन् 1954 सोभियत प्रधानमन्त्री निकिता ख्रुश्चेभले सोभियत युनियनको केन्द्र रहेको क्रिमियालाई रुसी गणराज्यबाट युक्रेनी गणराज्यमा स्थानान्तरण गरेका थिए। त्यति बेला यो घटनालाई खासै महत्त्वका साथ हेरिएको थिएन, किनभने त्यति बेला यी दुई देशहरू सोभियत सङ्घकै भाग थिए। उनीहरूमा भएको सत्ता व्यवस्था र मान्छेहरू मस्काउ सरकारप्रति उत्तरदायी थिए। सोभियत सङ्घ विघटन हुनु अघिसम्म यो अवस्था जस्ताको तस्तै थियो। युक्रेन सोभियत सङ्घका विभिन्न 15 देशहरूमध्ये एक थियो। युक्रेन सोभियत सङ्घमै हुँदा बेलायती देशहरूसँगको सिमानामा नजिक भएकाले त्यहाँ थुप्रै न्युक्लियर हतियारहरूको विकास गरिएको थियो। तर 1991 एउटा यस्तो घटना घट्यो जसले संसारभरकै राजनीतिक अवस्थामा निकै परिवर्तन ल्याइदियो। सोभियत सङ्घ टुटेपछि 15 नयाँ र स्वतन्त्र देशहरूको स्थापना भयो, जसमध्ये एक देश थियो युक्रेन। युक्रेन सोभियत सङ्घमा हुँदा बनाइएका आणविक हतियारका कारण त्यति बेला यो देश संसारभरकै सबैभन्दा धेरै आणविक हतियार हुने देशहरूमध्येमा तेस्रो थियो। सन् 1991 सोभियत सङ्घको विखण्डनपछि युक्रेन र रुसबीच एक दशकसम्म राम्रो सम्बन्ध थियो। 1994 डिसेम्बरमा रुस र युक्रेनबीच एउटा सम्झौता भयो, बुडापेस्ट कन्भेन्सनमा। युक्रेनले आफूसँग भएका आणविक हतियारहरू त्याग्ने र रसियालाई दिने सम्झौता भएको थियो। सोभियत सङ्घको विघटनपछि युक्रेन स्वतन्त्र भए पनि यसमा रुसको प्रभाव निकै थियो। रुसले आफ्ना विभिन्न माध्यमबाट युक्रेनमाथि आफ्नो दबाव र प्रभाव सिर्जना गरिरहेको थियो। रसियाले युक्रेनलाई आफूमा गाभ्ने प्रयास त गर्यो, तर यसमा सफल हुन सकेन, जसकारण रसियाले फरक बाटो अप्नाउने निर्णय लियो। सन् 2004 युक्रेनको चुनावमा रसियाको इच्छा आफ्नो पक्षका भिक्टर यानुकोभिचलाई राष्ट्रपतिमा निर्वाचित गराउने थियो। चुनावमा भिक्टर यानुकोभिचसँगै भिक्टर युस्चेनको लडिरहेका थिए। रसियाले चुनाव जित्नका लागि विभिन्न रणनीति अपनाउन थाल्यो। भिक्टर युस्चेनकोलाई मार्ने प्रयासदेखि निर्वाचनलाई अस्तव्यस्त बनाउनेसम्मका प्रयास भएका थिए। युस्चेनकोलाई रसियाले विष दिएर मार्ने प्रयास पनि भएको थियो। यो चुनावमा भिक्टर यानुकोभिचले जितेका थिए, तर उनको जितको विरुद्धमा युक्रेनका नागरिकहरूले सडकमा उत्रिएर प्रदर्शन गरे। ओरेन्ज रिभोल्युसनको रूपमा भएको यो प्रदर्शनका कारण
चुनावको भोट फेरि गर्नुपरेको थियो, जसको नतिजास्वरूप रसियाको पक्षमा रहेका भिक्टर यानुकोभिचले चुनाव हारेको देखियो। सत्तामा उनी बस्न पाएनन्। तर 2010 उनी फेरि युक्रेनको चुनावमा उठे र यसपटक उनले चुनावमा विजय पनि हासिल गरे। भिक्टरले युक्रेनमा रसियाको प्रभुत्व जमाउन थुप्रै काम गरे। रसियाको भाषालाई युक्रेनमा एउटा राज्यको भाषा सरहको व्यवस्था उनले गरेका थिए। रुससँगको निकट सम्बन्धका कारण उनले युक्रेन युरोपियन सङ्घमा सामेल हुने सम्झौतालाई खारेज गरेका थिए। भिक्टरका कारण युक्रेनमा बढिरहेको रुसी प्रभाव विरुद्ध युक्रेनका मानिसहरूले प्रदर्शन गर्न सुरु गरेका थिए। भिक्टर विरुद्ध भएको प्रदर्शनका कारण उनले 2014 आफ्नो सत्ताबाट राजीनामा दिनु परेको थियो। मध्य र पश्चिम युक्रेनमा यस्तो प्रदर्शन भएको थियो भने पूर्वी भागमा युक्रेनका जनताहरूले आफूहरू रुसीहरू नै भएको ठान्थे। पूर्वी भागमा युक्रेनका मानिसहरूले बोल्ने भाषाहरू पनि रुसी नै थियो। 2010 भिक्टर यानुकोभिच युक्रेनका राष्ट्रपति बनेका बेला केही यस्ता निर्णयहरू भएका थिए जसले युक्रेनलाई रुससँग बढी निर्भर र युक्रेनमा रुसको प्रभाव बढी बनाउने देखिएको थियो। 2010 युक्रेन नेटोमा सामेल हुने योजनाको विपरीत सांसदहरूले भोट दिएका थिए। 2013 युक्रेनलाई युरोपेली सङ्घसँग जोड्ने फैसलालाई पनि यानुकोभिचले खारेज गरेका थिए। यसबीच उनी विरुद्ध प्रदर्शन हुन सुरु भएको थियो। सडकमा बढ्दो नागरिकको आवाजबाट तर्सेर यानुकोभिच रुस भागे। चुनावी रणनीति र आफू निकटता राष्ट्रपतिलाई सत्तामा ल्याउँदा युक्रेनलाई आफूमा गाभ्न नसकेपछि रसियाका राष्ट्रपति पुटिनले नयाँ रणनीति लिने निर्णय गरे। भिक्टर यानुकोभिच युक्रेनबाट भागेर रसिया आएपछि पुटिनले क्राइमियालाई रसियामा फर्काउनमा काम गर्नुपर्ने भनेका थिए। 2014 रुसले क्राइमियामाथि आक्रमण सुरु गरेको थियो। उनीहरूले देशको रणनीतिक स्थानहरूलाई नियन्त्रणमा लिएर त्यहाँको संसदमा कब्जा गरी क्राइमियामा रसियाको झन्डा फहराए। क्राइमिया औपचारिक रूपमा रसियाको भाग बनेको थियो। रुसले युक्रेनको पूर्वी भागमा रहेको क्राइमियालाई आक्रमण गरेर आफूमा गाभेको थियो। क्राइमियामाथि रुसले कब्जा गरिसकेपछि रुस र युक्रेनसँगै पश्चिमा देशहरूबीचको तनाव चरम स्थितिमा पुगेको थियो। अमेरिका र युरोपियन सङ्घले रुसमाथि कडा प्रतिबन्ध पनि लगाएको थियो। 2014 यो घटनापछि रुसले युक्रेनमाथि पटक पटक विभिन्न रूपमा हमला गरेको थियो। रुसले 1 सशस्त्र सेनाको प्रयोगलाई अनुमोदन गरेको थियो, जसकारण त्यहाँ सैन्य सामग्री र सेनाले आउन पाउने अवस्था बन्यो। रुसले 18 युक्रेनको सिमानामा रहेका विभिन्न सैन्य अड्डादेखि जहाजहरूलाई पनि नियन्त्रणमा लिएको थियो। क्रिमियामा प्रो रसियन सरकार आएपछि यसलाई एउटा स्वतन्त्र राज्यको रूपमा घोषणा गरिएको थियो। उक्त घटना भएको 8 फेरि रसियाले युक्रेनमाथि हमला गरेको छ। युक्रेनसँगको सिमानामा 1,00,000 धेरै सैनिक राखेर सुरु गरेको यो यात्रामा रसियाले अहिले आक्रमण सुरु गरेर युक्रेनका थुप्रै क्षेत्रहरूमा आफ्ना सैनिकहरूलाई पुर्याएको छ। क्रिमियालाई रुसले आफूमा गाभेपछि भने युक्रेनका नागरिकहरूले आफूमाथिको खतरा महसुस गर्न थालेका थिए। 2014 युक्रेनमा पश्चिमलाई समर्थन गर्ने व्यापारी समेत रहेका पेत्रो पोरोसेन्को राष्ट्रपतिको रूपमा निर्वाचित भए। अक्टोबरमा भएको चुनावमा पश्चिम समर्थक पार्टीले युक्रेनमा विजय हासिल गरेको थियो। तर रुस भने युक्रेनले पश्चिमासँग बनाएको निकट सम्बन्ध र हिमचिमका कारण रिसाएको थियो। 2014 रुसी समर्थक हतियारधारी समूहले रुसी सीमा नजिकैका क्षेत्रहरूमा कब्जा गरेका थिए। उनीहरूले पूर्वी युक्रेनमा प्रदर्शन चलिरहेका बेला जुलाईमा मलेसियन एयरलाइनर यात्री विमानलाई हमला गरेका थिए, जसमा सवार 298 मृत्यु भएको थियो। रुसको यस्तो कदमले युक्रेनमाथि पनि हमला हुने खतरा अघि ल्याएको थियो, जसको परिणामस्वरूप युक्रेनको पश्चिमा देश र युरोपियन सङ्घसँगको सम्बन्ध विस्तार हुन थाल्यो। 2016 युक्रेनको अर्थव्यवस्थामा सुधार आयो। 2017 युक्रेनले युरोपियन सङ्घ एसोसिएसनको सम्झौतामा हस्ताक्षर गरेर 1 युरोपियन युनियनसँग सम्बन्ध बनाएको थियो। युरोपियन सङ्घसँग युक्रेनले बनाएको सम्बन्धले त रुस रिसाएकै थियो। रुसको चिन्ता थप बढ्यो जब युक्रेनले नेटोसँग जोडिने चाहना व्यक्त गरेको थियो। January 2021 युक्रेनका राष्ट्रपतिले आफूहरू नेटोसँग आबद्ध हुन तयार भएको बताएका थिए। युक्रेन नेटोमा आबद्ध हुने कुराको पक्षमा युक्रेनका नागरिकहरू पनि देखिएका थिए।
युरोपियन युनियन र नेटो जस्ता सङ्घहरूमा युक्रेन सामेल हुने विषयमा भएको सार्वजनिक सर्वेक्षणमा थुप्रै युक्रेनी नागरिकहरूले पश्चिमसँगको सम्बन्ध चाहेका थिए। तर यी कदमहरूले रुस भने खुस थिएन। रुसमा पनि मुख्य गरी राष्ट्रपति भ्लादिमिर पुटिन खुसी थिएनन्। उनले 2021 युक्रेनको सिमानामा आफ्ना सैनिक र हतियारहरू राखेर पश्चिमाको प्रतिक्रिया लिन खोजे। सिमानामा जम्मा रहेका हतियारहरू र सैनिकहरूले संयुक्त राज्य अमेरिकामा नयाँ सत्ता सम्हालेका राष्ट्रपति जो बाइडेनको ध्यान तानेको थियो। केही दिनपछि बाइडेन र पुटिन बीचको वार्ता घोषणा भयो। त्यसपछि भने रसियाले आफ्ना सैनिकहरूलाई फिर्ता बोलाएको थियो। जुन 2021 पुटिन र बाइडेनले स्विजरल्यान्डको जेनेभामा भेटवार्ता गरेका थिए। उक्त भेटवार्तामा पुटिन र बाइडेनबीच आणविक हतियारदेखि युक्रेनको स्वतन्त्रता र स्वाधीनताको विषयमा पनि कुराकानी भएको थियो। सत्तरी वर्षभन्दा पहिले सुरु भएको नेटो त्यति बेला सोभियत सङ्घको विपक्षमा खोलिएको थियो। अहिले पनि नेटोको मूल उद्देश्य यही नै छ, तर पुटिन यो चाहँदैनन्। नेटोमा युक्रेन आबद्ध हुनुको अर्थ रुसले आफ्नो छिमेकमा दुश्मनलाई ल्याएर राख्नु सरह हुन्छ भन्ने सोच्छन् उनले। युक्रेन नेटोमा आबद्ध भएमा सोभियत सङ्घलाई फेरि बिउताउने र इतिहासमा आफ्नो नाम लेखाउने पुटिनको चाहना अधुरै रहने जोखिम छ। नेटो सम्झौतामा भएको दफा 5 अनुसार सदस्य राष्ट्रमध्ये कुनै एकमा हमला भएमा सबै सदस्य राष्ट्रहरूले उसलाई बचाउन आक्रमणकारी देश विरुद्ध लाग्ने सम्झौता छ। एकातिर अमेरिका नेटो राष्ट्रहरूको सङ्ख्या बढाउन लागि परेर युक्रेनलाई आफूमा सामेल गराउने सपना देखिरहेको छ, अर्कातिर पुटिन यही डरका कारण युक्रेन नेटोमा आबद्ध हुन नहुने अडान लिएका छन्। 2021 डिसेम्बरमा युक्रेनलाई तनाव रोक्नका लागि आफ्ना मागहरू प्रस्तुत गरिएको थियो। ती मागहरूको सूचीमा युक्रेनले नेटोसँग आबद्ध हुने कुरालाई पूर्ण रूपमा प्रतिबन्ध लगाउनुपर्ने भनिएको थियो। पुटिनले युक्रेनलाई आक्रमण गर्ने सङ्केत धेरै समयदेखि दिँदै आएका छन्। सन् 2008 जर्जिया र युक्रेनलाई नेटोमा आबद्ध गराउने प्रस्ताव अघि बढ्दादेखि नै पुटिनमा असन्तुष्टि देखिएको थियो, जुन अहिले प्रस्तुत भएको छ। युक्रेनका हाल राष्ट्रपति जेलेन्स्की रुस विरोधी विचारधाराका छन्। उनले सार्वजनिक रूपमै भन्ने अभिव्यक्ति र गर्ने क्रियाकलाप रुसको विपक्षमा छ। पुटिनको इच्छा विपरीत उनी युक्रेनलाई पश्चिमासँग नजिक बनाउन लागि परेका छन्। पुटिनले बिहिबार आफ्नो देशको एक टेलिभिजनमा युक्रेनको पूर्वी डोनबासमा सैन्य कारबाही गर्ने घोषणा गरेका थिए। पुटिनले बयानमा युक्रेनमा कुनै हमला गर्ने वा कब्जा गर्ने योजना नभएको बताए पनि युक्रेनमाथिको हमला सुरु भएको छ। अमेरिकाको नेटोमा आबद्ध गराउने सपना र पुटिनको सोभियत बिउताउने महत्त्वाकाङ्क्षाबीच युक्रेनमा युद्ध सुरु भएको देखिएको छ। दुई ठुला देशको आफ्नो आफ्नो इच्छाका कारण युक्रेनका सडकहरूमा अहिले बम र बारुद खसिरहेका छन्। शक्ति राष्ट्रहरूको चाहनाले युक्रेनका निर्दोष नागरिकहरूको जीवनलाई असर गरिरहेको छ।